एक्लै बसेर मुस्कुराउनु हो माया, तिमलाई हेरेर रमाउनु हो माया। बरालिने मन त हो, यादमा जीवन सजाउनु हो माया। बाहिर परिरहेको झरीमा यो गीत घोलिएर तीतो कफी पानीमा मिलेर दिए झैँ दिइरहेछ। भित्र केही कुराहरू घरि हाँस्दै घरि रुँदै अक्षरहरूमा रूपान्तरण भइराखेका छन्। कुनै मिठो गीत सुन्दा, कुनै सुन्दर फुल देख्दा, खुब दुखी भएको बेला, खुब खुसी भइराखेको बेला झट्ट कसैको सम्झना आउनु, अझ भनौँ झट्ट उसैको सम्झना आउनु अनि सम्झना मुटुमा भरिएर पोखिन आँखासम्म आइपुग्नु अनि लुक्दै लुकाउँदै आँसु पुछ्नु। यो अवसर जो कोहीले पाउन्नन्, यो मलाई राम्रोसँग थाहा छ। घाम लागेको बेला यो घाम त्यहाँ पनि लागेको होला नि भन्ने लाग्नु, जुन लागेको पूर्णिमाको रात उसकोमा पनि त यस्तै होला भन्ठान्नु, झरी परिरहँदा उसले पानीको थोपा हेर्दै के सोचिरहेको होला भन्ने लाग्नु, बाटोमा हिँडिरहँदा ठेस लाग्दाको चोट उसलाई देखाउन पाए यसरी सान्त्वना दिँदो हो भनेर कल्पना गरिबस्नु। यो अवसर पनि जो कोहीले पाउन्नन्, यो मलाई राम्रोसँग थाहा छ। यति मिठा अवसरहरूको बिचमा बसेर म उसलाई सम्झिरहेको छु वा बिर्सिरहेछु अथवा दुवै गरिरहेछु। कसैलाई सुनाउन नसकिने, कसैलाई बुझाउन नसकिने एउटा प्रेम कथा छातीमा बोकेर हिँडिरहेको मैले मुस्कुराउनु वा सुकसुकाउनु भन्दा पनि बढी समय कथालाई मनमा कुन्नमा व्यतीत गर्नु छ। मनलाई ढुङ्गाको बनाएपछि मनमा कथाहरू कुद्न सजिलो हुने रहेछ। कुनै दिन हाम्रो भेट भएछ भने तिमीलाई सुनाउनेछु हाम्रो प्रेम कथा। यदि भेट भएन भने पनि स्पन्दनको यो पानालाई मेरो मन सम्झिनु र सधैँ खुसी हुनु।